नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि यहाँहरुलाई हार्दिक स्वागत छ नेपालमा पछिल्लो समयमा जुन ढंगको राजनीतिक उतारचढावहरु देखिएका छन् यो उतारचढाव सँगसँगै कोभिडले ग्रस्त बनेको मुलुक त्यसमाथि सत्ता संकटका सन्दर्भमा उठेका विभिन्न टीका टिप्पणीहरूसँगै नेपालकै सबैभन्दा ठूलो निजी क्षेत्रको ठूलो संस्था नेपाल उद्योग वाणिज्य महासंघले भर्खरै आफ्नो नयाँ कार्यसमिति चयन गरेको छ अथवा नेतृत्व परिवर्तन गरेको छ यो परिस्थितिलाई आज जोडेर हामी कुराकानी गर्दै छौं यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित केन्द्रीय सदस्य जमशेर अली मिया सबैभन्दा पहिला आजका अतिथि ज्यूलाई हार्दिक स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला यहाँलाई बुद्ध टेलिभिजनको संस्थापक सदस्य पनि हुनुहुन्छ हाम्रो र समाजसेवी खासगरी यो क्षेत्रमा लुम्बिनी प्रदेशमा एउटा आफ्नो चाहिँ पहिचान बनाउन सफल उद्योगी उद्योगहरूलाई चाहिँ स्थापित गर्न सफल यहाँको यो कार्यकाल यो महासंघको नेतृत्वमा यहाँको यो कार्यकाल सफल बनोस् हाम्रो टेलिभिजनको परिवारका तर्फबाट यहाँलाई हार्दिक बधाई छ। धन्यवाद विक्रम भाई। अब यो जुन नेतृत्व प्राप्त गर्नुभएको छ यहाँले जिम्मेवारी पाउनु भएको छ यो सँगै यहाँका दायित्व र यहाँका जिम्मेवारीहरू पनि बढेका छन् त्यसलाई कसरी पूरा गर्ने योजना बनाउँदै हुनुहुन्छ? धन्यवाद। यो आज बुद्ध टेलिभिजनले जसरी मलाई केही आफ्ना बनाइहरू राख्ने चाहिँ मौका दिनुभयो त्यसको लागि म सम्पूर्ण बुद्ध टेलिभिजनलाई को टिमलाई म धन्यवाद दिन चाहन्छु। र खास गरी यो कोभिड 19 को कारणबाट जसरी चाहिँ देश अहिले विक्रान्त अवस्थामा चाहिँ देखिएको छ यसलाई चाहिँ यो अवस्थालाई पार गर्नको लागि र यो अवस्थाबाट चाहिँ देशलाई आर्थिक समृद्धि बनाउनको लागिमा असाध्य चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ वास्तवमा राजनीतिक दल नेपाल सरकारले चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भन्ने हो। तर यसको साथसाथमा अब हाम्रो पनि कहाँ चाहिँ काम के हो भनिन्छ भनेपछि अहिले यो कोभिड 19 को अवस्थाबाट जुन अवस्थाबाट देश चाहिँ गुज्रिरहेको छ यसलाई चाहिँ तपाईँको सही ट्र्याकमा ल्याउनको लागिमा सही बाटोमा ल्याउनको लागिमा मैले आफ्नो यो क्षेत्र मात्र नभएर समग्र प्रदेश नम्बर 5 मात्र नभएर नेपालमा भएका उद्योगी व्यापारीहरूलाई परेका जुन किसिमका समस्याहरू छन् जस्तो कि तपाईँको बैङ्कको चाहिँ तपाईँको लोनका कुराहरू छन् र बजारको अवस्थाको बारेमा चाहिँ जुन किसिमको समस्या उद्योगी व्यापारीहरूले चाहिँ भोग्नु परेको छ र यसको साथसाथमा उद्योगी व्यापारीहरू जब जब चाहिँ समस्यामा पर्छन् तब तब उपभोक्ताहरू पनि चाहिँ मारमा पर्ने चाहिँ अवस्था चाहिँ देखिन्छ। एकतर्फ भन्ने हो भने हामी उद्योगी व्यापारीहरू हौँ भनेपछि कुनै न कुनै चिजबाट को तर्फबाट हामी उपभोक्ता पनि हौँ त्यसले गर्दाखेरि यो अवस्थालाई पार गर्नको लागिमा मेरो भूमिका के रहन्छ भनेपछि नेपाल उद्योग वाणिज्य महासङ्घ मार्फत नेपाल सरकारलाई र राजनीतिक दलका जाने नेताहरू जाने लाई पनि यो विकराल जाने अवस्थाबाट देशलाई जाने बचाउनको लागिमा मैले आफ्नो भूमिका निर्वाह गर्नेछु जसमा जाने उद्योगी व्यापारीहरूलाई चाहिँ कुन हिसाबबाट अगाडि बढाउन सकिन्छ कुन हिसाबबाट चाहिँ करका कुराहरूदेखि लिएर ब्याङ्कका ब्याजका कुराहरूदेखि लिएर यी सबै कुराहरूमा मेरो चाहिँ स्ट्रङ बलियो चाहिँ चाहिँ तपाईँको प्रस्ताव नेपाल उद्योग वाणिज्य महासङ्घमा रहनेछ। अब जुन हामी कोरोना काल भनेर पनि भनिन्छ करिब 8-9 महिनादेखि हामी ग्रसित छौँ यसको प्रभावबाट चाहिँ प्रताडित छौँ आज नेपालका उद्योगीहरूका खास समस्या उद्योगी व्यवसायहरूका समस्या चाहिँ के हुन् किनभने यहाँहरू विभिन्न जिल्लामा पुग्नुभयो उद्योगीहरूका गुनासा पनि यहाँहरूले ग्रहण गर्नुभयो यो चुनावका दौरानमा मुख्य समस्याहरू आज राज्यले सम्बोधन गर्नुपर्ने खालका समस्याहरू के हुन्?
नेपाल सरकारले अहिले चाहिँ त्यो अवस्थामा उद्योगी व्यापारीहरुको समस्या समाधान गर्ने चाहिँ हो भनेपछि वास्तवमा आफ्ना नीतिहरुमा चाहिँ चेन्ज ल्याउन सक्नु पर्छ नेपाल सरकार भनेको के भन्नुहुन्छ भने उद्योगी व्यापारीहरुको एउटा चाहिँ नि गार्जियनको रूपमा चाहिँ नि नेपाल सरकार हुनु पर्छ हो पनि तर यहाँ के भयो भने जब जब देशमा संकट आउँछ जब जब व्यापारीहरुमा संकट आउँछ अथवा देशका नागरिकहरुमा संकट आउँछ भनेपछि त्यो बेलामा संकटबाट चाहिँ पार गर्न दिने जिम्मा भनेको नेपाल सरकारको नै हो नेपाल सरकारले अहिलेको अवस्थामा खालि व्यापारीहरुको मात्र नभएर अहिले देशको चाहिँ नि अवस्थामा नागरिकहरुलाई नै सम्बोधन गर्नुपर्छ नागरिकहरुलाई नै अहिले चाहिँ एउटा गार्जियनको शिपको चाहिँ गार्जियनको चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भन्ने हो मलाई लाग्छ अहिले तपाईको अवस्थामा यो चैत 11 देखि जुन लकडाउनको अवस्था दिनु भयो यो अवस्था देखि अहिले सम्म आउँदै गर्दा नेपाल सरकारले कारोबारको अवस्था ठप्प देखेको छ त्यसमा पनि कस्तो छ भन्नु छ नि बाहिर हिडुल गर्ने अवस्थामा डरको चाहिँ माहौल चाहिँ छ कोभिड-19 को चाहिँ त्यो भाइरसको चाहिँ अवस्थाले गर्दाखेरि बाहिर हिड्ने डुल्नको लागि पनि समस्या परेको छ भने यो अवस्थालाई मध्यनजर गर्दै नेपाल सरकारले प्याकेज ल्याउनु जरुरी छ जस्तै उद्योगी व्यापारीहरुलाई राहत प्याकेजहरु बिगो तपाईको लोनमा चाहिँ ब्याज भत्ताहरु भए तपाईको के भन्दाखेरि अब चाहिँ तपाईको अब यसले त के गर्छ भन्नुहुन्छ भने नेपाल वास्तवमा रेमिटेन्सबाट चलेको को ठूलो चाहिँ हिस्सा चाहिँ ओगटेको चाहिँ हाम्रो क्षेत्र आर्थिक अवस्था पनि हो यसलाई चाहिँ तपाईको मध्यनजर गर्दै अब चाहिँ विदेशमा रहेका चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू जसरी नेपालमा चाहिँ यो कोभिड-19 को असरको कारण नेपालमा चाहिँ आउनुभयो अब रोजगारी सिर्जना गर्ने चाहिँ कामहरुमा नेपाल सरकार अगाडि लाग्नुपर्छ र रोजगारी सिर्जना गर्ने भनेको के काम हुन्छ भनेपछि उद्योगहरु चाहिँ स्थापित गर्ने ती उद्योगहरुमा रोजगारी सिर्जना गर्ने ती उद्योगहरुलाई स्थापित गर्नको लागिमा नेपाल सरकारले राहतका प्याकेजहरु लिएर आउने जस्तै मन भन्नु कि 5 वर्षसम्मको लागिमा ट्याक्सका छुटहरु भए 5 वर्ष अथवा 10 वर्षको लागिमा बैंकको चाहिँ सुविधाहरु चाहिँ ब्याजको सुविधाहरुमा ब्याजमा चाहिँ सुविधाहरु दिएर हुन्छ कि कसरी हुन्छ नेपालमा तपाईको उद्योग स्थापना गर्ने किसिमको वातावरण नेपाल सरकारले गर्दियो भने मलाई लाग्छ यसले चाहिँ तपाईको कोभिड-19 को असरलाई पनि न्यूनीकरण गर्न सक्छ र भोलिका दिनहरुमा पनि नेपाल आफैमा पनि एउटा समुन्नत नै नेपाल बन्न सक्छ भन्ने चाहिँ हामीहरुको बुझाइ हो अब राज्यले पनि एक खाले सुन्ने अथवा राज्यले टेर्ने एउटा संगठन हो नेपाल उद्योग वाणिज्य महासंघ यो महासंघमा जुन ढंगले नेतृत्वका लागि चुनावी प्रचार प्रसारहरु भए हुन त निर्वाचन भइसकेपछि निर्वाचित उम्मेदवारहरुले पनि पराजित उम्मेदवारले पनि आजबाट पोलिटिकल अथवा त्यो ग्रुपिजम सकियो भन्नु भएको छ तर महासंघमा यो ढंगको जुन इलेक्सन भयो पूर्व अध्यक्षहरु विभाजित भएर चुनाव प्रचारमा लाग्नु भयो यसले संगठनलाई कमजोर बनाउँछ कि बनाउँदैन होइन यो कस्तो भन्नुहुन्छ भने वास्तवमा प्रजातान्त्रिक परिपाटी नै हो चुनाव हुनु चुनावै यदि हुन्न थियो भने त टिके प्रणालीबाट चाहिँ फलानु फलानु पदमा चाहिँ बस्ने भन्ने किसिमको हुन्थ्यो वास्तवमा हामी बहुदलमा किन लिएर आयौँ र हामी प्रजातन्त्र किन लिएर आयौँ योभन्दा पहिला तपाईँको राणाकालीन शासन थियो जसमा चाहिँ टिके प्रथा थियो जसले ठुलाबडाहरूले फलानुलाई यो गरिदिने फलानुलाई यो पदमा राख्ने भन्ने थियो प्रजातन्त्र भनेकै यसको चाहिँ सबैभन्दा चाहिँ राम्रो पक्ष भनेकै यही हो कि तपाईँको आफ्ना भावनाहरू चाहे त्यो मतबाट चाहिँ प्रकट गर्ने हो चाहे तपाईँको चाहिँ त्यो बोल्ने चाहिँ अधिकार होस् यो प्रजातन्त्रको असाध्यै चाहिँ सबल पक्ष हो यसले गर्दाखेरि हो हिजो चाहिँ चुनावी प्रक्रियामा जाँदाखेरि एउटा दुईवटा ग्रुप भनौँ दुईवटा ग्रुपबाट चाहिँ अगाडि बढिएको अवस्था देखिएको थियो यो पनि प्रजातन्त्रको पाटो हो किन भन्दाखेरि दुईवटा ग्रुप हुँदै हुँदै जाँदाखेरि ग्रुप त बाहिरको थिएन कोही विदेशबाट आएर चाहिँ ग्रुप बनेको पनि होइन कोही चाहिँ नेपालकै चाहिँ राजनीति हिसाब किताबबाट बनेको पनि थिएन तपाईँले आस्थाको कुरा गर्ने हो भने दुइटै ग्रुपमा मिक्स आस्थाका चाहिँ साथीहरू चाहिँ व्यापारी साथीहरू हुनुहुन्थ्यो भनेपछि यो ग्रुपमा हुने भनेको उद्योगी व्यापारीहरूकै ग्रुप थियो र वास्तवमा अब चुनाव प्रक्रियामा गयो चुनावी प्रक्रियामा जाँदाखेरि एउटाले जित्ने एउटाले हार्ने त स्वाभाविक हो
त्यसै क्रममा पनि अब ती मेरै चाहिँ नि कुरा गर्ने हो भने पनि हामी तीन जना चाहिँ नि उठेका छौ मेरो प्रतिद्वन्दी दुई जना हुनुहुन्थ्यो अब वहाँ दुई जनाले हार्नु भयो मैले जिते त अब मैले जिते भन्दै गर्दाखेरि त्यहाँ कसले जित्यो भनेपछि व्यापारीले जित्यो जसले जिते पनि व्यापारीले जित्ने हो र यसमा कुनै किसिमको दुई राय छैन र हामी हामीहरूको पहिलो मिटिङबाट नै के भएको छ भन्नुहुन्छ भने सय दिनको एउटा सय दिन भित्रमा चाहिँ नि नेपाल सरकारसँग नेपाल उद्योग वाणिज्य महासङ्घले कुन कुन किसिमबाट चाहिँ हामी अगाडि बढ्ने कुन कुन कुराहरू चाहिँ हामी लागू गराउन प्रयास गर्ने र नेपालको चाहिँ आर्थिक अवस्थालाई सबल गराउनुको लागिमा सय दिनको चाहिँ एउटा चाहिँ नि म्याप चाहिँ नि हाम्रो अध्यक्ष आदरणीय शेखर गुन्साजीले चाहिँ प्रस्तुत गर्नुभएको छ र त्यसै अनुसार पनि त्यसलाई दस दिनभित्रमा चाहिँ अनुमोदन गर्ने र त्यो अनुमोदन गरिसकेपछि नेपाल सरकारसँग बसेर चाहिँ त्यसको बारेमा चाहिँ डिस्कस गरेर ती कुराहरू चाहिँ फलो गर्ने भन्ने किसिमका कुराहरू चाहिँ भइसकेका छन् र चुनावी प्रक्रिया सिद्धिगो सकिने सकिसके पछाडि वास्तवमा अब के हो भन्नुहुन्छ भनेपछि सबै उद्योगी व्यापारीहरू अब हामी प्रतिनिधिको रूपमा गयौँ हाम्रो क्षेत्र हाम्रो चाहिँ प्रदेश अथवा हाम्रो देशभरिमा कहाँ कहाँ चाहिँ कुन कुन किसिमका समस्याहरू छन् ती समस्याहरूको बारेमा चाहिँ हामीहरूले चाहिँ त्यहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ फ्लोरमा चाहिँ हामी राख्छौँ त्यो राखिसकेपछि त्यो नेपाल सरकारलाई चाहिँ हामी चाहिँ त्यो प्रस्तावलाई चाहिँ पेस गरिसकेपछि त्यसबाट नेपाल सरकारको र नेपाल उद्योग वाणिज्य महासङ्घको बिचमा चाहिँ छलफल हुन्छ गहन छलफल भइसकेपछि कसरी चाहिँ त्यसलाई लागू गर्न सकिन्छ भन्ने बारेमा कुरा हुन्छ यसले वास्तवमा ग्रुपिङ सिस्टम हुँदैन वास्तवमा त्यहाँ लागू भएका जुन चुनावी प्रक्रियाबाट जुन आए तापनि तर हुने भनेको र समाधान हुने समस्याको समाधान गर्ने भनेको व्यापारीहरूको नै हो त्यसले गर्दाखेरि यसमा अन्यथा लिनुपर्ने अवस्था छैन अब कोरोना कालमा प्रताडित भएका उद्योगी व्यवसायीहरूले विभिन्न तहका अहिले त हामी कहाँ तीन तहको सरकार छ ती तहका सरकारहरूमा आफ्नो ढङ्गले गुनासाहरू अथवा चाहिँ मागहरू राखेर ज्ञापन पत्रहरू पनि बुझाउने काम भयो कोरोनाबाट ग्रस्त बनेका उद्योगी व्यवसायीहरूलाई जो रुग्ण हुन थालेका छन् त्यस्ता व्यवसायीहरूलाई उद्योगीहरूलाई चाहिँ माथि उठाउनका लागि चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ र सरकारले के गर्नुपर्छ अब यो असाध्यै महत्त्वपूर्ण प्रश्न हो यो वास्तवमा अहिले नेपालकै व्यापारी समुदाय भन्न भनेको उद्योगी व्यापारी समुदाय भनेको देशको चाहिँ एउटा मेरुदण्डकै रूपमा चाहिँ तपाईँको लिन सकिन्छ अब यसको बावजुद तपाईँको के हुन्छ भन्नुहुन्छ भने देशमा जब जब आर्थिक अवस्था चाहिँ कमजोर हुन्छ र देशमा चाहिँ आर्थिक अवस्था कमजोर भइसकेपछि तपाईँको तमाम किसिमका चाहिँ देशमा चाहिँ यो तरलताको अवस्था चाहिँ देखिन्छ त्यो चाहे राजनीतिक अवस्थामा होस् चाहे त्यो सामाजिक अवस्थामा होस् चाहे तपाईँको चाहिँ यो समाजलाई चाहिँ अलिकति दूषित बनाउने कुराहरू होस् यी सबै कुराहरूमा चाहिँ जब जब मान्छे कमजोर हुन्छ तब तब यी सबै कुराहरू चाहिँ अगाडि बढ्छन् तर अब गर्नुपर्ने के हो भन्नुहुन्छ भनेपछि अहिले तपाईँ देख्नुभएको छ मलाई भन्दा बढी तपाईँलाई नै थाहा छ देशको अवस्थामा पार्टीभित्रै हामी के चाहन्छौँ भने देशमा स्थायित्व आओस् राजनीति स्थायित्व होस् देशको चाहिँ सरकार चाहिँ तपाईँको पाँच वर्षसम्म सरल तरिकाबाट चलाओस् त्यसले विकासका योजनाहरू लिएर आओस् भने हामी चाहन्छौँ तर यसको बावजुद पनि तपाईँ हेर्नु भएको छ जुन पार्टी चाहिँ तपाईँको सरकारमा छ त्यही पार्टीकै सरकारमै भएकै पार्टीहरूकोमा देख्नुभएको छ एउटा गुट तपाईँको उसमा छ सरकारमा छ भने अर्को त्यसैमध्येको गुट चाहिँ प्रतिपक्षको जस्तो भूमिका निर्वाह भएको छ यसले हामी व्यापारीहरूलाई असाध्यै चाहिँ चिन्तित बनाएको छ हामी के चाहन्छौँ भने देशमा स्थायित्व आओस् भन्ने चाहन्छौँ जब जब स्थायित्व आउँछ तब तब चाहिँ देशको विकास पनि हुन्छ र उद्योगी व्यापारीहरू पनि त्यसमा चाहिँ फस्टाउन सक्छन् र तपाईँलाई म भनौँ व्यापारी समुदाय भनेको यस्तो समुदाय हो कि जुन ठाउँमा पनि उसले जुन ठाउँमा आतङ्क छैन जुन ठाउँमा चाहिँ तपाईँको शान्ति छ त्यो ठाउँमा उसले आफ्नो बिजनेस व्यापार गर्न चाहिँ खोज्ने मान्छे हो र उसले कहिले पनि तपाईँको यो धमिलो अथवा चाहिँ तपाईँको प्रदूषित वातावरणमा चाहिँ उसले आफ्नो व्यापारहरू चाहिँ गर्न खोज्दैन त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्नु छ भनेपछि यो अवस्थामा नेपाल सरकारले वास्तवमा यी रोजगारी सिर्जना गर्ने उद्योगहरू यी सबै चाहिँ तपाईँका रुग्ण हुने अवस्थामा भएका उद्योगहरूलाई त्यो उसलाई चाहिँ बचाउनको लागि ब्याङ्कको चाहिँ ब्याज ब्याङ्क तपाईँको ब्याज मिटरमा चलिराखेको छ भने ब्याङ्कको ब्याजलाई चाहिँ उसले मिनिमाइज गरिदिनुपर्छ भनिसकेपछि उसले ट्याक्सको हकमा चाहिँ अहिले तत्काल उसले दिन सक्ने अवस्था चाहिँ छैन भने पनि उसले चाहिँ तपाईँको टाइम चाहिँ लिएर एउटा
नेपालमा अस्थिर सरकारका कारणले समस्या सिर्जना भयो विकास निर्माण हुन सकेन उद्योग व्यवसायका लागि सहज वातावरण हुन सकेन भन्ने एउटा गुनासो थियो जब अहिले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा झन्डै दुई तिहाईको बहुमतको सरकार बनिसके पछाडी अब स्थिर सरकार बन्यो अब यो शान्तिपूर्ण वातावरणमा देशले आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्छ भन्ने अपेक्षा थियो तर त्यो अपेक्षा आज एक ढंगले फरक सिनारियोमा स्थिति छ सरकार कति बेला ढल्ने हो कति बेला कुन गुट हावी हुने हो भन्ने ढंगको अन्योलता छ यसले यहाँले अघि भने जस्तो उद्योगी व्यवसायीहरुको हकमा निजी क्षेत्रका हकमा पनि अन्योलता सृजना गरेको छ नै फेरि पनि भयरहित वातावरणमा व्यापार व्यवसाय गर्ने सन्दर्भमा त्यो वातावरण सृजना गर्ने सन्दर्भमा नेपाल उद्योग वाणिज्य महासंघको भूमिका त फेरि प्रमुख नै रहन्छ नि यथार्थै हो वास्तवमा तपाईले भने जस्तो यथार्थै हो तर हाम्रो निकाय भन्नु भनेको के त आखिर हामीले सुन्नेकोलाई त हामीले सुनाउने भन्नु भनेको वास्तवमा नेपाल सरकारलाई नै हो सरकारका प्रतिनिधिहरूलाई नै हो हाम्रो अर्थमन्त्री ज्यूलाई नै हो हाम्रो चाहिँ अर्थ सचिव ज्यूलाई नै हो मार्फत उहाँबाट जाने हो तर के हुन्छ भन्नुहुन्छ भने जब चाहिँ तपाईँ जाने अहिले मानसिक रूपमा अथवा कुनै किसिमको तनावमा तपाईँ हुनुहुन्छ भने तपाईँले मलाई प्रश्न पनि गर्न सक्नुहुन्न मानिलिउँ अहिले हामी दुईवटा अन्तर्वार्तामा छौँ भने तपाईँ यदि मानसिक रूपमा अथवा चाहिँ तपाईँ कुनै कारणबाट चाहिँ भौतिक रूपमा चाहिँ तपाईँ डिस्टर्ब हुनुहुन्छ भने तपाईँले प्रश्न गर्न सक्ने पनि तपाईँले सम्भावना कम देखिन्छ यस्तै चाहिँ नेपाल सरकार भनेको हाम्रो हाम्रो अभिभावक हो हाम्रो अभिभावकको रूपमा को अवस्था तपाईँको टेन्सन मुक्त अवस्था चाहिँ हुन सकेन भनिसकेपछि उसले कोर्ने जाने आउने दिनहरूमा कस्तो किसिमको चाहिँ एउटा प्लानिङ गर्ने भन्ने बारेमा उसले चाहिँ डिसिजन दिन सक्दैन भनिसकेपछि उद्योगी व्यापारीहरूले चाहिँ तपाईँको लगानी गर्ने कहाँ त र उद्योगी व्यापारीहरूले लगानी गर्दाखेरि त्यसको संरक्षण गर्ने कसले त र उद्योगी व्यापारीहरूले लगानी गर्नको लागिमा त्यो लगानी संरक्षण गर्ने ग्यारेन्टी दिने कसले त त्यसले गर्दाखेरि जब जब सरकार त तपाईँको कमजोर बन्छ अथवा जब जब सरकारमा चाहिँ विवादका कुराहरू चाहिँ आउँछन् तब तब चाहिँ तपाईँको उद्योगी व्यापारी हामी मात्रै होइन विदेशबाट लगानी गर्ने उद्योगी व्यापारीहरूले पनि त्यो सरकारलाई विश्वास गर्न सक्दैन त्यो सरकारलाई जब जब विश्वास हुँदैन तब तब आर्थिक प्रगति हुन सक्दैन अवस्था यहाँनिर चाहिँ जान्छ तर हामीहरूले के गर्छौँ भन्नुहुन्छ भने हाम्रो चाहिँ चाहना के हुन्छ भने उद्योगी व्यापारीहरूको कि कुनै पनि हालतमा सरकार चाहिँ स्थिर हुनुपर्छ र कुनै पनि हालतमा सरकारले डिसिजन लिने भनेको बोल्ड डिसिजन लिनुपर्छ र उसले चाहिँ तपाईँको दूरगामी चाहिँ निर्णय चाहिँ लिन सक्यो भने तपाईँको यसले चाहिँ आर्थिक अवस्था चाहिँ सबल हुन सक्छ आर्थिक अवस्था नेपालीहरूको लागि यो रोजगारी सिर्जना गर्न सक्छ भन्ने हाम्रो बुझाइ हो र यसको साथसाथमा पनि के हुन्छ भन्नुहुन्छ भने यो अवस्थामा मान्छेहरू अहिले लगानी लगाउन सुरुवात गर्न थालेका मान्छेहरू पनि ब्याग भएको जाने अवस्था छ भने यसमा नेपाल सरकारले एउटा आह्वान गरेर कसरी गर्न सकिन्छ अब कुन हिसाब किताबबाट हामी जान्छौँ हामी कुन हिसाब किताबबाट सजिलो तरिकाबाट गर्न सक्छौँ भन्ने बारेमा नेपाल सरकारले उद्योग व्यापारलाई विश्वास लिनै पर्छ मैले यति कुरा गर्दै जाँदा के हुन्छ भन्नुहुन्छ भने म सिमेन्ट व्यवसाय पनि हो इँटा व्यवसाय पनि हो पेट्रोल व्यवसाय पनि हो छड व्यवसाय पनि हो भने मैले आफूले यी व्यवसायको म व्यापारी हो भनिसकेपछि मैले चामल किनेर खान्छु मैले दाल किनेर खान्छु म उपभोक्ता पनि त हो त त्यसले गर्दाखेरि जब जब स्थिति कस्तो हुन्छ भन्नुहुन्छ भने सरल अवस्था जब जब आउँदैन देशमा र सरकारले त्यो किसिमको नीति नियम लागू गर्न सक्दैन केही बदमास स्वभाव भएका चाहिँ व्यापारीहरूबाट चाहिँ तपाईँको यो कालो बजारीका कुराहरू पनि बिचमा आउने गर्छन् यी सबले गर्दाखेरि उपभोक्ताहरूलाई चाहिँ गाह्रो अवस्था पनि हुन्छ त्यसले गर्दाखेरि मेरो अनुरोध र मेरो भनाइ र मेरो पहल के हुनेछ भन्नुहुन्छ भनेपछि सम्बन्धित निकायसम्मको लागिमा सम्बन्धित निकायले हामी उद्योगी व्यापारीहरूको संरक्षण गर्ने र उद्योगी व्यापारीहरूको लागिमा सही तरिकाबाट तपाईँको नीति नियम चाहिँ ल्याउनको लागि चाहिँ मेरो पहल रहनेछ अब तपाईँलाई अहिले तपाईँको मतदाताहरू जसले तपाईँलाई निर्वाचित गराए अथवा मतदाताका प्रतिनिधिहरू उद्योगी व्यवसायीहरूले पनि हेरिरहनु भएको छ जमशेर अली मियाँ केन्द्रीय नेतृत्वमा पुगेपछि उहाँहरूका अपेक्षा पनि होलान्
अथवा ती मतदाताहरूसँग यहाँले गरेका कमिटमेन्ट पनि होलान् हैन ती सबै कुराहरूलाई निर्वाचित भएर आइसकेपछि यहाँले भेटेरै पनि अरु ढंगले पनि धन्यवाद ज्ञापन त गर्नुभयो होला फेरि पनि टेलिभिजन मार्फत उहाँहरूलाई चाहिँ के आश्वासन दिन चाहनुहुन्छ अथवा के आफ्नो कमिटमेन्ट जनाउन चाहनुहुन्छ सर्वप्रथम त म जल्ले मलाई विश्वास गरेर एउटा व्यापारीहरूको प्रतिनिधिको रूपमा मलाई चुनिदिनुभयो म उहाँलाई चाहिँ विशेष गरी चाहिँ आभार प्रकट गर्न चाहन्छु र उहाँहरूले जुन किसिमकोबाट मलाई विश्वास गरेर केन्द्रीय सदस्यमा पठाउनु भयो त्यसैमा पनि अहिले 54 वर्षको इतिहासमा मुस्लिम समुदायको पहिलो व्यक्तिमा समुदायको हिसाबले गर्दा हो समुदायको हिसाब गर्ने होइन यहाँ कुरा आउँदाखेरि तपाईँको योग्यताका कुराहरू हुन्छन् जसले जो योग्यता छ त्यो योग्यताबाट चाहिँ माथिमा जानुपर्छ भन्ने कुरा आउँछ र कहिलेकाहीँ कुरा कहाँ आउँछ भन्नुहुन्छ भनेपछि समुदायको रूपमा पनि त्यो यसले अगाडि बढ्न सकियो भनिसकेपछि हुनसक्छ मभन्दाका पछिका चाहिँ समुदायबाट पनि मेरै समुदायको मान्छेहरूले पनि जमशेर दाई त माथि पुग्यो केन्द्रीय सदस्यमा गयो भने हामी पनि उहाँले मेहनत गरेर जानुभयो भने हामी पनि मेहनत गरेर हामी पनि बिजनेस व्यापारमा अगाडि बढेर त्यो ठाउँमा चाहिँ पुग्नको लागि चाहिँ प्रयास गर्छौँ भन्ने किसिमको एउटा त यो उनीहरूलाई चाहिँ अगाडि बढ्नको लागि एउटा बाटोको सिर्जना भएको छ जस्तो लाग्छ मलाई भने अर्को पक्षमा के भन्नु छ भनेपछि मैले तपाईँको अहिले चन्द्रोटा क्षेत्रमा कपिलवस्तुको चन्द्रोटामा म बस्दै गर्दाखेरि आजभन्दा 10 वर्ष अगाडिको यहाँको इतिहास तपाईँले हेरिसक्नु भएको छ र त्यो इतिहास र अहिले 10 वर्षको पछि चाहिँ हाम्रो यो क्षेत्रको चाहिँ इतिहासले जाँदा गर्दै जाँदाखेरि यहाँका उद्योगिक व्यापारीहरूको अवस्था चाहिँ यति सबल तरिकाबाट अगाडि बढ्यो सायद मलाई लाग्छ म चन्द्रोटा उद्योग वाणिज्य संघको अध्यक्ष भइराख्दाखेरि त्यसको असर चाहिँ तपाईँको सम्पूर्ण देशभरिका उद्योगिक व्यापारीहरूमा पर्न गयो जस्तो मलाई लाग्छ र त्यसै कारणले गर्दाखेरि जमशेदलाई यदि चाहिँ अगाडि बढाउन सकियो भने र केन्द्रीय सदस्य बनाउन सकियो भने मलाई लाग्छ यो क्षेत्रको मात्रै नभएर नेपालको सम्बन्धित ठाउँहरूमा जुन जुन ठाउँमा जे जेको आवश्यकता छ त्यो अनुसारका उद्योग व्यापारहरू फस्टाउनको लागिमा नेपाल सरकार होस् चाहे सम्बन्धित निकायहरूमा उसले लबिङ गर्छ भन्ने किसिमको विश्वासले गर्दाखेरि उहाँहरूले मलाई चाहिँ भोट दिनुभयो मलाई जिताउनुभयो मलाई लाग्छ यसको चाहिँ पक्कै पनि मेरो चाहिँ कार्यकालमा यी सबै कुराहरू पनि लागू गर्नको लागि र यी सबै कुराहरूलाई तपाईँको उद्योग व्यापारहरूलाई स्थापित गर्नको लागिमा मेरो केन्द्रमा चाहिँ भूमिका अहम भूमिका चाहिँ मेरो हुनेछ र ती भूमिकाहरूलाई चाहिँ नेपाल सरकार समक्ष चाहिँ लागू गर्नको लागिमा सकारात्मक चाहिँ तपाईँको भूमिका चाहिँ निर्वाह गर्नेछु भन्ने किसिमको मैले सबैजना उद्योगिक व्यापारीहरूलाई मैले अनुरोध गर्न चाहन्छु र यही नै हो यसको साथसाथमा अब हजुरले पनि यसरी चाहिँ बोलाइदिनु भयो मलाई बुद्ध टेलिभिजनमा हुन त म बुद्ध टेलिभिजनको संस्थापक सदस्य पनि हो मेरो आफ्नै टेलिभिजन पनि हो तर यसको साथसाथमा के भने टेलिभिजनमा यी सबै कुराहरूमा बोल्दाखेरि वास्तवमा हामीहरूले ध्यान विचार पुऱ्याएरै बोल्नुपर्ने चाहिँ अवस्था हुन्छ र यी कमिटमेन्ट भनेर भनेका यिनी यत्तिकै गरिएका कमिटमेन्ट होइनन् विश्वास गर्न म सबैलाई अनुरोध गर्न चाहन्छु हस् एकदमै यहाँसँग फेरि हामी एउटा कार्यकालको समीक्षा फेरि अर्को पटक गरौँला यहाँका कमिटमेन्टहरू पुरा हुँदै गर्दाखेरि यो क्षेत्रका उद्योगिक व्यवसायीहरूको समृद्धि समग्र समाजको समृद्धिमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलोस् यहाँको कार्यकालको पूर्ण सफलताको कामना गर्छौँ व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो संवादमा हामीसँग जोडिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद बोलाइदिनु भयो यसको लागिमा म पुनः यो हाम्रो लुम्बिनी बुद्ध टेलिभिजन लाई धन्यवाद दिन चाहन्छु हस् धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले तिनजेल कुराकानी गऱ्यौँ कि नेपाल उद्योग वाणिज्य महासङ्घको यो भर्खरै सम्पन्न अधिवेशनबाट नवनिर्वाचित केन्द्रीय सदस्य जमशेर अली मियाँ उहाँसँग कुराकानी गऱ्यौँ कि उहाँसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट भने को समय सकिसकेको छ फेरि अर्को पसाइमा यस्तै नयाँ विषयवस्तु र प्रसङ्गसहित उपस्थित हुने बाचा गर्दै तबसम्मका लागि सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते